नमस्कार, टेकलाइफ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, यस अघिको टेलिप्राइमको भिडियो सिरिजमा हामीले पर्सनल एकाउन्टको ट्रान्जेक्सन केही इक्जाम्पल तिनीहरूको ट्रान्जेक्सनका आधारमा डेबिट या क्रेडिट के कसरी गरिन्छ छुट्याइन्छ भन्ने सन्दर्भमा हामीले पर्सनल एकाउन्ट व्यक्तिगत हिसाब खातालाई सेपरेटेड गरेका थियौँ, छुट्याउन जानेका थियौँ है। तिनीहरूको रुल्सको आधारमा डेबिट कसलाई राख्ने, क्रेडिट कस्तो ट्रान्जेक्सनलाई सो गर्ने भन्नेसँग सम्बन्धित हामीले राखेका थियौँ। त अब हामी आजको क्लासमा चाहिँ रेल एकाउन्ट वास्तविक खातासँग सम्बन्धित ट्रान्जेक्सनहरूलाई त्यहाँभित्र यो वास्तविक खाताको टपिक हो अर्थात् हैन यो रेल एकाउन्टभित्र पर्ने टपिक हो भनेर कसरी छुट्याउने र तिनीहरूको रुल्सको आधारमा त्यसलाई डेबिट एन्ड क्रेडिटमा कसरी हामीले सो गर्ने भन्नेसँग सम्बन्धित केही ट्रान्जेक्सन लिएर म उपस्थित भएको छु। त्यसैले आजको भिडियो लेसन पनि यहाँहरूको महत्त्वपूर्ण रहनेछ। रेल एकाउन्टसँग सम्बन्धित ट्रान्जेक्सनहरूलाई यहाँले डेबिट क्रेडिटमा छुट्याउने जान्ने मौका पाउनुहुनेछ है। त्यसैले यहाँहरूलाई पक्का पनि यसले हैन फाइदा नै पुगाउनेछ, महत्त्वपूर्ण छ। त्यसैले अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। आउनुहोस् ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। साथीहरू, रेल एकाउन्ट वास्तविक खातालाई हामी प्रोपर्टी एकाउन्टको नामले पनि चिन्छौँ कि सम्पत्ति खाताको नामले पनि चिन्छौँ है। कुनै पनि व्यवसायीले आफ्नो सम्पत्तिबाट लामो समयसम्म फाइदा उठाइरहन्छ भने त्यस्ता खाताहरू जति पनि छन् हैन, प्रोपर्टिजहरू जति पनि छ त्यस्ता चिजहरूलाई हामी रेल एकाउन्ट भनेर हामी भन्ने गर्दछौँ है। जस्तो फर्निचरको कुराहरू आउला, फर्निचर एन्ड फिक्चर, ल्यान्ड एन्ड बिल्डिङको कुराहरू आउला, क्यास प्लान्ट एन्ड मेसिनरीको कुराहरू आउला, यस्ता चिजहरू के है जसलाई हामी प्रोपर्टी एकाउन्टको नामले चिन्ने गर्दछौँ। त्यसैले आज चाहिँ हामी रेल एकाउन्टको टपिकको बारेमा हामी डिस्कस गर्दैछौँ। रेल एकाउन्टको ट्रान्जेक्सनको आधारमा, कारोबारको आधारमा तिनीहरूलाई डेबिट र क्रेडिट के कसरी गर्ने है। त यो रेल एकाउन्टको बारेमा यहाँहरूलाई अलिकता पनि नलेज यहाँहरूको थाहा छैन भने टेलिप्राइमभित्र यहाँहरूले के पनि गर्न सक्नुहुन्न, अलिक कठिन नै हुन्छ। टेलिप्राइमभित्र हामीले पर्चेज गर्छौँ, सेल्स गर्छौँ हैन, जर्नल गर्छौँ, पेमेन्ट गर्छौँ, रिसिभ गर्छौँ लगायत थुप्रै ट्रान्जेक्सन कन्ट्राहरू गर्छौँ। यो सबै एउटा जनरलाइज फर्म मात्रै हो कि सम्बन्धित ट्रान्जेक्सनहरूलाई सम्बन्धित टपिकहरूमा पोस्टिङ गर्छौँ। तर के को आधारमा डेबिट गर्ने, के को आधारमा क्रेडिट गर्ने त्यहाँ पनि त देखा पर्ने हुन्छ नि त नि हैन। त्यसैले तपाईँहरूलाई एउटा बेसिक नलेज यहाँहरूले सुरुवातीको क्लासभित्र है, जब कि मैले टेली स्टार्ट नै गरेको छैन, टेलीभित्र मैले यहाँहरूलाई ट्रान्जेक्सन राख्नै सिकाएको छैन हैन। मास्टर बनाउन सिकाउँछु, भोलि बिस्तारै अन्य ट्रान्जेक्सनहरू हामी एक्टिभ गर्दै जान्छौँ। त यो यहाँहरूले बेसिक क्लासहरू है, अकाउन्टको बेसिक क्लासहरू थाहा पायो भने त्यहाँ अलिकति यहाँहरूलाई प्लस पोइन्टको विषय हुन्छ है त। त्यसैले आज हामी रेल एकाउन्टसँग सम्बन्धित कुराकानी हामी गर्दैछौँ। यस खातासँग सम्बन्धित केही इक्जाम्पलहरू निम्नानुसार रहेका छन् है। रुल्स अफ दिस एकाउन्ट, यसको अकाउन्टको रुल्सहरू: वाट कम्स इन डेबिट, वाट गोज आउट क्रेडिट, जे आउँछ त्यो डेबिट, जे जान्छ त्यो क्रेडिट। अर्थात् जे तपाईँको व्यापार व्यवसायभित्र तपाईँ कहाँ आबद्ध हुनुहुन्छ है, यहाँहरू कुन ठाउँमा आबद्ध हुनुहुन्छ त्यो ठाउँमा वाट कम्स इन डेबिट, जे आउँछ त्यसलाई डेबिट गर्ने, त्यही ठाउँमा वाट गोज आउट क्रेडिट, जे जान्छ त्यो यहाँहरूको क्रेडिट हुन्छ है। यहाँहरूले साथीहरू, मैले यहाँहरूलाई हमेसा यहाँहरूलाई भन्ने गरेको छु, यहाँहरूले हैन आफ्नो व्यवसायको पर्सपेक्टिभबाट हेर्नु होला। आफूलाई अलवेज है यहाँले आफू एउटा कम्पनीको कुनै पनि व्यापार व्यवसायसँग कम्पनीभित्रको अकाउन्टेन्ट हो भनेर यहाँले सोच्नु होला। अन द बिहाफ अफ कम्पनी एकाउन्टेन्ट है, आफूलाई कम्पनीको कुनै पनि हैन व्यापार व्यवसाय बिजनेसको अकाउन्टेन्ट हो भनेर यहाँले लिनु होला। र अनि त्यो व्यापार व्यवसायमा हैन के कस्तो ट्रान्जेक्सनहरू एक्टिभ भयो है, तपाईँको व्यापार व्यवसायले प्राप्त गर्यो
हैन तपाईको व्यापार व्यवसायबाट के भयो बाहिर गयो हैन भित्र आयो इनफ्लो भयो या आउटफ्लो भयो या खर्च भयो या नोक्सानी भयो या नाफा भयो हैन फाइदा जे पनि हुन सक्छ त्यस्ता ट्रान्ज्याक्सनहरुलाई यहाँले आफ्नो व्यापार व्यवसायको पर्सपेक्टिभ वेबाट यहाँले डेबिट क्रेडिट छुट्याउनु पर्छ है त ओके नम्बर 1 मा छ त्यही हामीले जो यो भन्दा अगाडि हैन पर्सनल अकाउन्टको ट्रान्ज्याक्सनहरु जुन छुट्याएका थियौं त्यसमा हैन यहाँहरुलाई लागेको थियो क्रस छ त्यहाँ टिक छैन भन्ने अप्सन थियो त्यो हैन किन हामीले डेबिटमा टिक गरेको किन क्रेडिटमा क्रस गरेको या किन क्रेडिटमा टिक गरेको डेबिटमा क्रस गरेको भन्ने सवालमा चाहिँ अब त्यो फुलफिलमेन्ट यहाँ हुँदैछ त्यही ट्रान्ज्याक्सनहरु यता आउँदैछ कि है यहाँ चाहिँ हामी रियल अकाउन्टलाई सेपरेट गर्दैछौँ ओके नम्बर 1 मा छ दिनेश स्टार्टेड अ बिजनेस विथ क्याश रुपीज 15 लाख 15 लाख है दिनेशले व्यवसाय सुरुवात गर्यो कति 15 लाख मूल्य बराबर अर्थात 15 लाख प्राइस लगाएर है क्यापिटल लगाएर सुरुको बजेट यसको जनरल एन्ट्री हेरौँ त जनरल एन्ट्रीमा क्याश अकाउन्ट डेबिट क्याश प्राप्त गर्यो टु क्यापिटल और दिनेश क्यापिटल अकाउन्ट यो त्यहाँ पनि थियो है र रिलेटेड टु रियल अकाउन्ट यसमा चाहिँ क्याश भन्ने चाहिँ के पढ्यो भन्दाखेरि क्याश भनेको रियल अकाउन्ट हो गुड क्याश भनेको के हो रियल अकाउन्ट हो यहाँ हेर्नुस् त क्याश अकाउन्ट डेबिट भन्ने बित्तिकै क्याश अकाउन्ट डेबिटमा छैन त्यसैले यहाँनिर डेबिटमा टिक गरेको है पर्सनल अकाउन्टमा दिनेश क्यापिटल और क्यापिटल अकाउन्ट भन्ने थियो त्यसैले क्रेडिटमा टिक गरेको सो अब यो हेर्नुस् त यस्तो ट्रान्ज्याक्सन दिनेशले कुनै पनि व्यक्तिले व्यवसाय सुरुवात गर्यो भनेर यहाँनिर सो हुन्छ भने क्याश अकाउन्ट डेबिट टु क्यापिटल हुन्छ स्वतः हुन्छ त्यसैले क्याश अकाउन्ट हेर्नुस् त यहाँ रियल अकाउन्टको टपिक पनि आयो अनि दिनेशसँग क्यापिटल जोडिएको हुनाले दिनेश भनेको एउटा पर्सनल अकाउन्टसँग सम्बन्धित पनि आयो त्यसैले पर्सनल अकाउन्टको आधारमा क्रेडिट बस्यो रियल अकाउन्टको आधारमा क्याश डेबिट बसिरहेछ बिङ दिनेश स्टार्टेड द बिजनेस विथ क्याश भनेर यहाँनिर न्यारेसन अपडेट लिने है ओके न्यारेसन एड गर्ने नेक्स्ट goods purchased from XYZ company of rupees 50,000 भनेर आएको छ goods purchased from XYZ company of rupees 50,000 दुई नम्बरमा है त यसमा चाहिँ यसको जनरल एन्ट्री हेरौँ त पर्चेज अकाउन्ट के डेबिट टु XYZ company's account हेर्नुस् त सामान पर्चेज गरेको छ नि त नि है त रिलेटेड टु रियल अकाउन्ट भनेको के हो भन्नु होला यसमा चाहिँ है यसमा के हुन्छ भन्ने सन्दर्भमा चाहिँ गुड्स नेम और पर्चेज अकाउन्ट साथीहरु यहाँलाई कुनै पनि गुड्स सामानहरुको नाम डिफाइन गरेको छैन भने पर्चेजले नै हामी के गर्छौं डेबिट गर्ने छौं यनेर डेबिट लेख्ने पर्चेज लेख्ने छौं यदि सामानको नाम दिएको छ फर्निचर हैन फिक्चर प्लान्ट मेसिनरी दिएको छ भने उक्त नामले नै हामी यनेर लेख्ने छौं डेबिट गर्ने छौं त्यसैले पर्चेज अकाउन्ट यो डेबिटमा बसेको छ अनि रिलेटेड टु रियल अकाउन्ट पर्चेज हैन गुड्स आउने बित्तिकै प्लान्ट आउने बित्तिकै त्यो रियल अकाउन्ट भइहाल्यो नि है त्यसैले यो डेबिटमा बस्छ XYZ हैन यो क्रेडिटमा बस्छ यो XYZ एउटा पर्सनल अकाउन्ट हो हामीले पर्सनल अकाउन्टमा सेपरेट गरिसक्यो है ओके न्यारेसन हेर्नु होला न्यारेसन त्यही नै हो सेम त्यही हो ओके यसमा चाहिँ अन क्रेडिट हो है अन क्रेडिट नेक्स्ट goods sold to Rita on credit worth rupees 5,000 5000 मूल्य बराबरको सामानलाई उधारोमा रितालाई बेचियो भन्ने छ रिताज अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट अब हेर्नुस् त सेल्स गुड्स हैन गुड्स नेम और सेल्स अकाउन्टले यहाँले के गर्ने यानी राख्नु होला यदि गुड्स को नाम लेखिएको छैन साइलेन्ट छ भने सेल्स अकाउन्ट गर्छौं यदि गुड्स नै डिफाइन गरेको छ भने गुड्स को नामले नै हामी क्रेडिट गर्ने छौं
हेर्नुहोस् त रिता भन्ने बित्तिकै यहाँहरूको हैन जनरल एन्ट्रीमा डेबिटमा बसेको छ त्यसैले रिता एउटा पर्सनल एकाउन्ट हो हामीले त्यहाँ छुट्याइसकेका थियौँ यो डेबिटमै बस्छ है अब रेल एकाउन्ट हामीले सेपरेटेड मात्रै गरिरहेको छ यतातिर त्यसैले डेबिटमा मैले क्रस गरेको अरू केही पनि होइन है अनि टु सेल्स एकाउन्ट यहाँनिर हेर्नुहोस् त सेल्स एकाउन्ट रिलेटेड टु पर्सनल सेल्स एकाउन्ट है यहाँहरूको नाम नै दिएको छ भने सम्बन्धित रेल एकाउन्ट अन्तर्गतको हेडिङलाई क्रेडिट साइडतिर गर्ने है या being goods sold to Rita on credit या नेक्स्ट अर्को छ लोन टेकन फ्रम रमेश अफ रुपिस 1,80,000 है लोन के गर्यो रमेशबाट टेकन गर्यो या लियो 1,80,000 बराबरको ऋण लियो त क्यास प्राप्त गर्यो क्यास एकाउन्ट डेबिट दिनेवाला पार्टीको रमेश त्यसैले टु रमेश एकाउन्ट क्रेडिट छ है त अब रमेश एउटा पर्सनल एकाउन्ट हो त्यसैले हामीले पर्सनल एकाउन्टमा यसलाई सेपरेट गरिसकेका थियौँ भने क्यास भनेको एउटा रेल एकाउन्ट हो रिलेटेड टु रेल एकाउन्ट अन्तर्गत क्यास एकाउन्ट छ अनि डेबिटमा क्यास एकाउन्ट किनकि यो डेबिट नै छ है क्यास एकाउन्ट क्रेडिटमा चाहिँ छैन यो चाहिँ बिङ लोन टेकन फ्रम रमेश पार्टीबाट टेकन गरेको अर्को ओके नेक्स्ट अर्को छ हामीसँग 5 नम्बरमा गुड्स रिटर्न फ्रम रिता अफ रुपिस 1,200 मूल्य बराबरको रिताबाट सामान के गर्यो रिटर्न आयो भन्नुहुन्छ सेल्स रिटर्न एकाउन्ट डेबिट टु रिताले दियो के सेल्स रिटर्न एकाउन्ट के डेबिट है अब यहाँनिर नाम दिएको छैन त्यसैले सेल्स रिटर्न नै हामीले मेन्सन गर्न जरुरी हुन्छ सेल्स रिटर्न एकाउन्ट डेबिट टु रिताज पार्टी रिताज एउटा पर्सनल एकाउन्ट हो यहाँ हामी सेपरेट गर्दैनौँ त्यसलाई पर्सनल भित्रै सेपरेट गरिसकेका छौँ बिङ गुड्स रिटर्न फ्रम रिताज पार्टी या अर्को छ गुड्स रिटर्न टु XYZ कम्पनी अफ रुपिस 3,500 मूल्य बराबरको गुड्स यहाँहरूले के गर्नुभयो XYZ कम्पनीबाट खरिद गर्नुभएको थियो रिटर्न गर्नुभयो कुनै कजले है त्यसैले XYZ कम्पनीले प्राप्त गर्यो डेबिटमा बस्यो XYZ कम्पनीज एकाउन्ट डेबिट टु के भयो हैन तपाईले के गर्नु पर्चेज रिटर्न थ्रो सामान फिर्ता गर्नु त्यसैले टु पर्चेज रिटर्न त्यसैले यहाँनिर पर्सनल रेल एकाउन्ट अन्तर्गत पर्चेज रिटर्न एकाउन्ट भनेर बसेको छ पर्चेज एकाउन्टले नै हामी क्रेडिट गर्छौँ साथीहरु हमेसा सदैव यहाँले पर्चेज रिटर्न र सेल्स रिटर्न है खरिद फिर्ता र बिक्री फिर्ताले यहाँले एनालाइसिस गर्नु होला बिक्री फिर्ता सदैव बिक्री फिर्ता सदैव यहाँहरुको डेबिटमा बस्छ भने खरिद फिर्ता क्रेडिटमा बसेको हुन्छ तर खरिद फिर्तालाई चाहिँ हामी अकाउन्टमा ट्रिटमेन्ट गर्दाखेरि खरिदबाट घटाउँछौं बिक्री फिर्तालाई हामी अकाउन्टमा ट्रिटमेन्टको लागि हामी खातामा बिक्री फिर्ताबाट घटाउँछौं तर बस्दा चाहिँ यो उल्टा बस्छ है ठ्याक्क उल्टा बस्छ के है त सेल्स डेबिटमा बस्छ सेल्स रिटर्न अनि पर्चेज रिटर्न क्रेडिटमा बस्छ ठ्याक्क उल्टा बस्छ या अर्को लोन अमाउन्ट पेड टु रमेश पार्टी अफ रुपिस 30,000 है माथि हेर्नुस् साथीहरु यनेर रमेश पार्टीबाट कति हामीले ऋण प्राप्त गरेका थियौं भने लोन टेकन गरेका थियौं 1,80,000 1,80,000 ऋण लिनु भएको थियो अर्थात लिएको थियौं हैन त्यो 1,80,000 जुन ऋण थियो है लोन थियो त्यो भित्रको हामीले 30,000 के गर्यौं बुझ्यौं के चुक्ता गर्यौं है भने रमेशले पायो रमेश एकाउन्ट डेबिट रमेशले प्राप्त गरेको छ नि त नि है रमेश एकाउन्ट डेबिट टु क्याश तपाईको के को क्याश तिर्दाखेरि त क्याश जाला नि त नि त्यसैले रमेश एकाउन्ट पर्सनल एकाउन्ट हो त्यो हामीले पर्सनल एकाउन्टमा सेपरेट गरिसकेका थियौं त्यो डेबिटमा बसेको थियो भने यहाँ क्याश भनेको तपाईको एउटा नगद भनेको एउटा रेल एकाउन्टको टपिक हो वास्तविक खाताको एउटा टपिक हो त्यसैले यो चाहिँ क्रेडिटमा बस्छ है मैले फिगर चाहिँ मेन्सन गरेको छैन अमाउन्ट पनि लेखेको छैन जस्ट खाताहरु मात्रै हामी सेपरेट गर्न सिकिरहेका छौं के यो सबै चीजहरु हामी टेलिप्राइम भित्र सिकिहाल्छौं है त बिङ लोन अमाउन्ट पेड टु रमेश पार्टी है
साथीहरु आजको भिडियो लेसनमा हामी यति नै गरौँ। यो आजको टपिक हाम्रो रेल एकाउन्टसँगका ट्रान्जेक्सनहरूलाई सेपरेट गर्नुपर्ने थियो। हामीले यो सेपरेट पनि गर्यौँ। यहाँलाई के कस्तो लाग्यो आजको भिडियो, यसको बारेमा आफ्नो कमेन्ट हैन यहाँले लिभ गर्नु होला, छोड्नु होला। र यहाँले कुनै हैन कमेन्टमा मलाई यो टपिकसँग रिलेटेड एउटा टेलिप्राइममा भिडियो बनाएर हालिदिनुस् भन्नुहुन्छ भने म उक्त टपिककै सँग रिलेटेड म यहाँलाई बनाएर राखिदिनेछु तत्कालै है। यहाँहरूको कमेन्ट यहाँले गर्नु होला। यहाँहरूको कमेन्टको प्रतीक्षामा पनि म रहिरहनेछु सदैव हैन। आजको लागि चाहिँ हामी यति नै गरौँ। अब नेक्स्ट भिडियो सिरिजमा चाहिँ हामी रेल नमिनल एकाउन्टसँग सम्बन्धित ट्रान्जेक्सनलाई हामी सेपरेट गर्न सिक्नेछौँ है। टेकलाइफ ओडिसी हेर्दै गर्नु होला। आजको लागि हामी यति गरौँ। आज म हैन आजको लागि हामी यति गरौँ। यहाँले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद। टेकलाइफ ओडिसी हेर्दै गर्नु होला। नमस्कार।